प्रश्न समयमा म भूपाल लुइटेल। कुनै विदेशी परियोजना अर्थात् विदेशीले दिने अनुदानका विषयमा नेपाली समाज ध्रुवीकृत भएको सम्भवतः यो पहिलो पटक हो। एमसीसी परियोजनाका नाममा नेपालमा यति बेला विवाद छ। समाज दुई ध्रुवमा, दुई कितामा विभाजित छ। नेपालीलाई लाग्ने गरेको एउटा आरोप, त्यो सँगसँगै बनाइएको एउटा उखान छ, नेपालीले भेट्यो भने अलकात्र समेत सित्तैमा खान्छन्। यो खालको आरोप, यस्तो खालको उखान समेत बनेको छ। तर नेपाल यति बेला फेरिएको छ। सित्तैमा आएको अनुदान लिन नेपाल तयार छैन। किन? एमसीसी को विवाद के हो, के होइन, यो विषय आजको कार्यक्रममा उठान हुनेछ र यसका लागि हामीसँग बहस गर्न हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका नेता हस्तबहादुर केसी। स्वागत छ तपाईलाई। नमस्कार, धन्यवाद। यसैगरी हामीसँग हुनुहुन्छ इन्जिनियर गुरु भट्टराई र हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता तेह्रथुमबाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद भवानी खाप्नु। नमस्कार, स्वागत छ यहाँहरू तीनैजनालाई। सुरुवात चाहिँ म हस्तबहादुर केसीज्यू तपाईँबाट गरौँ। हजुर, तपाईँहरू क्रान्ति भनेर लामो समयदेखि हिँड्नु भएको छ, न त्यो पुरा भएको छ, न त सत्तामा पुगेकाहरूले केही चिज गर्न खोज्यो भने त्यसलाई देखिसक्नु भएको छैन। फेरि तपाईँहरूले लाग्ने गरेको लगाउनुहुन्छ के आरोप भन्दाखेरि एउटा सरकार आउँछ प्रो इन्डियन भनिदिनुहुन्छ, अर्को आउँछ प्रो अमेरिकन भन्नुहुन्छ, अर्को आउँछ प्रो चाइनिज। हिजो आज सुन्छु यो सरकारलाई तपाईँहरूले लगाएको आरोप प्रो इन्डियन र प्रो अमेरिकन। यो किन? यो चाहिँ नेपालमा जो राजनीतिक पार्टीहरूलाई लाग्ने आरोपमा चाहिँ तपाईँले कुरा गर्नुभयो। यिनीहरू चाइनिज भन्दा पनि अमेरिकी तथा भारतीयहरूको यिनीहरू चाहिँ दलाली रूपमा काम गर्छन् नेपालमा, आफ्नो काम गर्दैनन्। नेपाली जनताको हितमा, नेपाली जनताको विश्वासमा, नेपाली जनताको मत लिएर शासन प्रशासन गर्ने नेपाली जनताको भनौँ हित खातिर यिनले काम नगरेका कारणले उनीहरूलाई चाहिँ साम्राज्यवादीहरू र विस्तारवादीहरूको असली एजेन्टको रूपमा चाहिँ नेपाली जनताका सचेत जनताले, हामी राजनैतिक पार्टीहरू जो क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका कम्युनिस्ट पार्टीहरू छौँ र आम अरू बुद्धिजीवीहरू छन्, पत्रकारहरू छन्, लेखकहरू छन्, तपाईँको चाहिँ नागरिक समाज, विभिन्न तरतको हामी भन्छ जनवादी तथा देशभक्त क्रान्तिकारीहरूले भन्दै आयो। किन भन्दा संसदीय व्यवस्थालाई स्वीकारेर जुन अहिले कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष सत्ताको निम्ति जुन खालको लुछाचुरी गरिरहेका छन्, यो लुछाचुरी गर्नेहरू सबै चाहिँ तपाईँले भने चाहिँ साम्राज्यवादी र विस्तारवादी र गोटी हुन्। त्यसो भएको हुनाले जनताले एकदम ठिक ठाउँमा पुगेर तर्कका साथ भनेका छन् र यो संसदीय दलका नेताहरू चाहिँ नेपाली जनताका सम्पत्ति हुन्, यिनी बिग्री भइसकेका छन्। अनि यो सरकार चाहिँ कसरी अमेरिकन दलाल? अब नेपाली जनताले नै मत दिएर भएको विश्वास मानेको भए जनताकै चाहिँ उत्तरदायी बन्नु पर्थ्यो नि। संसद भनेको त जनता निर्माण संसद हो नि। त्यो संसदलाई चाहिँ संविधान विपरीत दुई पटक चाहिँ निवर्तमान प्रधानमन्त्री एमाले मैले भन्न खोजेको त्यहाँनिर। त्यसो भएको हुनाले चाहिँ के त भन्नुहुन्छ भने उहाँहरूले जनतालाई विश्वास गर्दैनन्, मतको लागि भोट बैंक बनाउँछन्। जितिसकेपछि चाहिँ सरकारमा सत्तामा पुग्ने, सत्तामा टिकिरहने, फेरि पुग्नको निम्ति उनीहरूले महाप्रभुहरू आफ्ना मालिकहरूलाई रिजाइ राख्ने, उनीहरूलाई खुसी पार राख्ने विविध तरिकाले चाहिँ आफ्नो उसले पनि आफ्नो बनाउनु त स्वाभाविक छ। अमेरिका त संसारभरिको आफ्नो बनाउनु, एमसीसी पनि त्यही खुसी पार्नका लागि अघि बढाउनु खोजे। एमसीसी चाहिँ नेपालका संसदीय दलहरूलाई जो उसको आधा नजिकका छन् तिनीहरूलाई खुसी पार्ने। अब त्यो रकम चाहिँ पुरै भ्रष्टाचार गरेर कहाँ जान्छ हिसाब किताब हुँदैन। हामीले देख्यौँ नि अमेरिका लगायतका मुलुकले पठाएका कोभिडको चाहिँ नियन्त्रणको निम्ति पठाएका भ्याक्सिनहरू समेत चाहिँ बेचेर खाने सरकारमा बसेका छन्। आफ्नो नातागोता सम्बन्धहरूलाई चाहिँ उनले रातारात सुई लगाए, तर जनताका चाहिँ निरह जनताले पाएनन् नि। त्यसो भएको हुनाले त्यो जुन खालको 50 करोड अमेरिकी डलर आउने जुन कुरो गरेको छ त्यसको पुरै चाहिँ यहाँ भोज भतियार अहिले हामी सुनिरहेका छौँ नि। यति एक होटल जस्तो चिन्ता उनीहरूले खान्छन् भन्ने कि अर्थ के? तपाईँ त यो देशै खत्तम हुने भयो, सेनै आउने भयो, यो हुने भयो, त्यो हुने भयो, सबै छ। यसको स्ट्राटेजी के भने प्रति हो कि लालाइ ढुङ्गाको पछाडि चाहिँ त्यो सम्पत्ति लुटेर खानलाई हामीले देखिरहेका छौँ नि। भनेपछि यहाँ सेना आउने त्यो जोड्दाखेरि चीनले पठाइदिएको चाहिँ महाभूकम्पको बेलाका चाहिँ त्यो पालहरू समेत चाहिँ आफ्नो बनाए खाने सत्तामा बसेका यही संसदीय दलका नेताहरू उनको नजिकका मान्छेहरू उसको सरकार यहाँको विरोध गर्छ भने हेर्नुहोस्। तपाईँहरूलाई रिस ईर्ष्या चाहिँ आफूले नखाएका प्रति कि देश खत्तम हुन्छ भनेर विरोध के? हामी चाहिँ एमसीसीको विरोध के? जनता र देशको मुक्तिको निम्ति चाहिँ रगत र पसिनाहरू बगाएका राजनीतिक पार्टीहरू जीवनलाई हत्केलामा राखेर कफन बाँधेको यिनीहरूले चाहिँ कसैको सम्पत्तिको लोभ गर्दैन।
चिन्ता चाहिँ खाने भयो भन्ने कुरा हो, खानको निम्ति छ। तपाईहरुले अरु लगाएको आरोप सुनिन्छ नि, त्यो खाने भन्दा नि तपाईहरु म अझ अमेरिकालाई प्रश्न पार्छु, देश सकिन्छ यो खालको आरोप प्रश्नमा के पार्छ भन्दा पहिला यो चाहिँ यो त इन्डो पेसिफिक सैन्य स्ट्राटेजी आउँदैछ, आइपिएसको अन्तर्गत आउँदैछ भन्ने कुरो पर बोल्नु भएको छ। जतिसुकै तर्क उपस्थित कुनै प्रमाण छैन, त्यो आउने हो। किन भन्दा चाहिँ यहाँका केही सिल्लीहरूले तपाईको चाहिँ उसबाट यो के भन्छ अर्थ मन्त्रालयले के क्वेसनहरु गरे नि त, त्यसको उत्तर दिँदाखेरि त्यस्तो कुरो त खासै लिखित रूपमा त आएको छैन। हामीसँग देशका लागि घातक छ, बिल्कुल घातक छ। आज यो नेपालमा चाहिँ यो किन यस्तो तछार मछार भइरहेको छ त? किन यसरी चाहिँ अमेरिकाले त्यत्रो विधान बनाए, यत्रो ठुलो चाहिँ विधान बनाएर जबरजस्त मान्छे उनका चाहिँ आफ्ना पदाधिकारी पठाइरहेको छ, यहाँको राजनीतिक दलमा चाहिँ खेलिरहेको छ, घर घरमा पुगेको छ, डेरामा पुगेको छ, नेतालाई कान फुक्दै सम्झाउँदै बुझाउँदै हप्काउँदै हिँडेको कुरो आएको छ। यसको पछाडि के हो भने चाहिँ उसको यहाँ चाहिँ जसै तसै भित्र पस्ने छिर्ने र त्यसो हाम्रो भने के त भन्दाखेरि जसरी इस्ट इन्डिया कम्पनीले भारतमा छिरेर चाहिँ व्यापार गर्न आएको इस्ट इन्डिया कम्पनीको चाहिँ बेलायतहरू 3 वर्ष शासन गरे थिए, त्यस्तै यो तपाईँको चाहिँ एमसिसीको नामबाट अमेरिका यहाँ बसेर अमेरिकाको प्रभुत्व नेपालमा जाँदा चीनलाई प्रहार गरे, भारतले पनि ठाउँमा राखेको छ। म आउँछु तपाईसँग केही बेर। म गुरु भट्टराईज्यू तपाईको आए, तपाईँ इन्जिनियर, यस्तो देशघाती परियोजना रहेछ, तपाईँका अभिव्यक्ति चाहिँ यसो सुन्छु, यो त पास गर्नुपर्छ यति ठुलो प्रोजेक्ट, तपाईँ त्यो बताइराख्नु भएको छ। देशका लागि घातक हुने परियोजनाको प्रति तपाईँ लभिङ गर्न सक्छ तपाईँ जस्तो इन्जिनियरले, पढे लेखेको व्यक्ति? धन्यवाद। अब यो म अलिकति यो राजनीतिक सामाजिक अरू अब फरेन पोलिसीको विषयमा अमूर्त विषयहरूमा म प्रवेश गर्न चाहदिनँ हैन। यो किनभने एउटा विशुद्ध प्राविधिक डकुमेन्ट हो र यसलाई बुझ्ने तौर तरिका हैन, यसलाई बुझ्न चाहने पनि प्राविधिक माइन्डसेटबाट हेर्नुपर्ने हुन्छ। यो बढी चाहिँ प्राविधिक हो। दोस्रो कुरा यो आर्थिक डकुमेन्ट हो र यो अरू कानुनी र अरू आर्थिक यो सबै फजिलो कुरा हो। सरले भन्ने हुनुहुन्छ नि यो बेकारको कुरा हो। सर मलाई बोल्न दिनुहोस्। ठिक छ बोल्नुहोस्। यो चाहिँ सरले भन्ने हुनुहुन्छ यो बेकारको कुरा हो कि अमेरिकाले चाहिँ यहाँको विकास उन्नति प्रगति भने होइन। ठिक छ ठिक छ, तपाईले आफ्नो कुरा राख्नु होला, म आफ्नो कुरा राख्छु है। अब यो दुर्भाग्य नेपालको के छ भनेर भन्दाखेरि तपाईको हेर्नुस्, हामी यो फरेन पोलिसी र नेसनल सेक्युरिटी एन्ड सोभरेनिटीको विषयमा हामी राष्ट्रिय रूपमा हामी सहमत कहिले पनि हुन सकेनौँ। यो विषय कमसेकम यो मुलुकमा हामी न्यूनतम रूपमा विदेश नीति र राष्ट्रिय सुरक्षा र हाम्रो चाहिँ सार्वभौमिकताको विषयमा हाम्रो एउटा चाहिँ कमन गोल हुनुपर्छ हैन। कमन चाहिँ हाम्रो त्यो पोलिसी बन्यो। उहाँले यो गम्भीर राष्ट्रघात हो भनिराख्नु भएको छ। तपाईको तर्कले राष्ट्रियता मात्रै समस्या, यो त यहाँको प्राकृतिक साधन स्रोतहरू, ठीक छ बताइदिनु। प्रकृतिका चाहिँ साधन समेतलाई चाहिँ यसले उल्लेख गर्ने भगवानले यो कुनै यो राष्ट्रघात सँगै चाहिँ ठिक छ भगवानले यसको पक्षमा बोल्नु भनेको चाहिँ अमेरिकी साम्राज्यवादको दलाली गर्नु र यहाँका चाहिँ अमेरिकी दलालहरूको पक्ष पस्नु गर्ने उनको गर्ने काम बाहेक अरू के होइन भन्ने कुरा हाम्रो ठहर छ। मेरो पनि ठहर छ। मलाई अलिकति फ्री टाइम दिनुभयो भने म बताउन सक्छु होइन। अब किनभने मैले अघि नै भनिसकेँ, म अमूर्त विषयहरूको जवाफ दिन सक्दिनँ यहाँ। म अमूर्त कुराहरू गरेर यो कसको दलाल कसको के भने वाट इज फ्याक्ट बताउनु इन द डकुमेन्ट होइन। हामी यसले हाम्रो देशको स्वाधीनता खराब हुन्छ, अमेरिकी फौजलाई प्रवेश गर्ने माध्यम आधार बनाइन्छ, उहाँले त्यो दाबी गरिराख्नु भएको छ। चीन छेड्ने, नेपाल बेस बनाउने, अब अमेरिकाको चाहना पुरा हुन्छ उहाँ भन्दै हुनुहुन्छ। अब तपाईँ यसलाई एउटा कुरा व्हाट इज फ्याक्ट एउटा कुरा तपाईँले अब चीनको विषय उठाइहाल्नुभयो, अलिकति ऱ्यान्डम कुराहरू विषय गर्नुपर्ने भयो यहाँ होइन। चीनको विषय उठाइहाल्नुभयो। पोहोर साल तपाईँलाई याद छ चिनिया राजदूत याङछीलाई हाम्रै नेपाली थुप्रै मिडियाहरूले गएर चाहिँ तपाईँको चाहिँ एमसिसीको बारेमा चीनको चाहिँ धारणा के हो, तपाईँहरू के भन्नुहुन्छ भनेर उहाँलाई सोधेको थियो होइन। उहाँले प्रश्न भन्नुभयो यो एमसिए नेपाल अथवा एमसिसी भनेको यो नेपालको आफ्नो चाहिँ विशुद्ध उसको आन्तरिक कुरा हो र उसले आफूले निर्णय गर्ने विषय हो, हामीले यसमा कुनै हस्तक्षेप अथवा हामीले बोलिरहनु पर्ने विषय होइन भनेर उहाँले प्रश्न भन्नु पर्यो। उहाँको अफिसियल धारणा चाइनाको त्यही नै हो अहिलेसम्म। अब चाइनाले के भन्छ भने अब एमसिसी तिमी ल्याऊ कि नल्याऊ, के गर्नुपर्छ तिमी गर, यो तिम्रो चाहिँ सरी सर तपाईँले कुरा काहीँ कुरा गर्दै हुनुहुन्छ। कारण के हो भनेर अमेरिका नेपालमा दलाई लामा चाहिँ तिब्बतका चाहिँ सर एउटा कुरा अमेरिकामा हुँदै भारतमा उनलाई नेपालबाट चाहिँ अमेरिका यहाँ आइसकेपछि सेना तपाईँलाई म के भन्छु भने तर्कको प्रमाणको कुनै सवाल छैन। विषयसँग सम्बन्धित भएर कुरा गरौँ होइन। यो हामीले जतिसुकै यो अमूर्त कुरा गऱ्यो भने शाब्दिक कुरा गरे पनि त्यही हुन्छ हो कि। ठिक छ बताउनु। अब तपाईँले भन्नु चाइनाको आधिकारिक अफिसियल धारणा त्यस्तो छ। अनि नेपालका चाहिँ केही राजनीतिक मान्छे र यहाँका चाहिँ बुद्धिजीवीहरू होइन, केही कथित बुद्धिजीवीहरू
चाहिँ चीनलाई चाहिँ घेर्नलाई अमेरिका नेपालमा आउँदैछ भने चीनकै ठेका लिएर कथित भन्नु सर तपाईले कथित भन्नु होला चीनलाई कसले भन्नु तपाईको कथित भन्नुहुन्छ अनि यहाँका चाहिँ बुद्धिजीवीहरू चीन चाहिँ जोगाइदिने रे तपाईले कथित भन्नु भएको सर प्रश्न पार्नु होला तपाई मात्रै बोल्ने भयो हामी जान्छौँ प्रश्न पार्नु होला तपाई मात्रै बोल्नुहुन्छ भने हामी जान्छौँ बुद्धिजीवी भनेको त्यसै बोलेका छैन बुद्धिजीवी गरेका छन् तपाई मात्रै बोल्ने भने तपाई बोल्नु हामी जान्छौँ तपाईले बोल्नुस् तर तथ्यमा बोल्नुस् तथ्यमा तपाई बोल्नुस् न फ्याक्ट बताउनु फ्याक्ट मैले भनिसकेँ फ्याक्ट के त अब चीन घेर्न आउने अथवा सैनिक रणनीति डकुमेन्टले यहाँ के लेखा छ तपाईँले हेर्नुहोस् सेनाको निम्ति तपाईँको 7.4 होइन तपाईँको उसमा चाहिँ गएर हेर्नुहोस् के चिजमा लिमिटेसन अफ तपाईँको सेक्सन 2.7 मा गएर तपाईँ हेर्नुहोस् एमसिसीको डकुमेन्टको कुरा गर्दैछु मैले तपाईँले त्यो बताउनु भयो तपाईँलाई म अर्को हेर्न आग्रह गर्छु सन् 2018 को डिसेम्बरमा आइपिएसमा सामेल भएको कुरा इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट जुन 2001 को पृष्ठ 38 त्यो पनि त हेर्नु नि त हेरेको छु त्यहाँ के भनेको छ हेरेको छु भन्नु त के भनेको सम्पूर्ण अमेरिकाका परियोजनाहरू लिस्ट डेभलप कन्ट्रीहरूलाई दिइने जुन अनुदान छ त्यो अनुदान रकम एमसिसी आइपिएस अन्तर्गत नै हुन्छ इन्डो पेसिफिक क्षेत्र अन्तर्गत हुन्छ भनेको छ स्ट्राटेजी पनि क्षेत्र भनेको छ इन्डो पेसिफिक स्ट्राटेजी त हुँदैन रिजन अन्तर्गत भनेको छ यहाँ सुन्नु न इन्डो पेसिफिक भनेको एउटा क्षेत्रलाई रिप्रेजेन्ट गर्नलाई तपाईँले भन्नु न तपाईँले एउटा चाहिँ कोअपरेसनको कुरा गर्यो भने साउथ एसियन के अरे को कुरा गर्नु पर्यो भने तपाईँ सातवटा के अरे सार्कको कुरा गर्यो भने 7वटा देशको नाम लिनु भन्दा तपाईँले सार्क भनिदियो भने छोटो हुन्छ नि सजिलो हुन्छ नि भनेको तपाईँको इन्डो पेसिफिक इन्डियन र चाहिँ पेसिफिक ओसनसँग गाँसिएका त्योसँगै भएका चाहिँ मेरिटाइम जति मुलुकहरू छन् होइन ती मुलुकहरूको बिचमा चाहिँ द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय कोअपरेसनका कुराहरू चाहे शिक्षाको कुरा गर्नु चाहे स्वास्थ्यको कुरा गर्नु चाहे डेमोक्रेसीका कुरा गर्नु चाहे अन्य व्यापार व्यवसायका कुरा गर्नु ती विषयहरूको निम्ति कोअपरेसन अघि बढाउने भन्ने जुन पोलिसी छ त्यसलाई इन्डो पेसिफिक भनेर उनीहरूले चाहिँ त्यसरी व्याख्या गरे हो कि तपाईँको दोस्रो कुरा तपाईँलाई म के बताइदिउँ भने इन्डो पेसिफिक भन्ने चाहिँ यो क्षेत्रीय जुन चाहिँ कोअपरेसनको कुरा सबभन्दा पहिले चाहिँ भारतीय स्कलरहरूले चाहिँ कुरा सुरु गरेको र 2017 मा के अरे भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले मेरो विचारमा जापानमा चाहिँ उहाँको भ्रमण हुँदाखेरि जापानमा त्यो विषय इन्डो पेसिफिक भन्ने शब्द त्यहाँबाट चाहिँ वाक्य त्यहाँबाट निस्केको हो कि यो अमेरिकन ऊ छँदै थिएन अहिले अस्ट्रेलिया सारमा तपाईँको कुरा चाहिँ अमेरिकाको यो परियोजना यहाँ सैन्य मिसन पनि होइन केही पनि होइन यो बेकारको अब तपाईँ यो सुन्नुहोस् 2003 को एक्ट अनुसार चाहिँ एमसिसी गठन भयो अमेरिकामा इन्डो पेसिफिकको कुरा त अस्ति भर्खर बल्ल आयो 17 गर्न सक्छ एसियामा आउँदाखेरि भएको सर यो भोपालजी एसियामा आउने भइसकेपछि इन्डो पेसिफिक अरू त दक्षिण अफ्रिका त मतलब युरोपियन मुलुकमा हुँदैन नि सर एउटा त्यसैले के त पहिला यिनीहरू किन चाहिँ मतलब संसदमा पाएको तपाईँ पहिला कुरा सुन्नुहोस् म बताउँछु तपाईँलाई के हो भनेर यसो छैन सर यसको तर्क आउँछु तपाईँहरूसँग आउँछु म तपाईँको आउँछु यो कस्तो विषय तपाईँहरूले यो ओन गर्दै गयो भने त गन्जागोल एकातिर कुरै सुन्न नमान्ने अर्को पक्ष अगाडि बढाउनै पर्छ भनेको यो गलपासो किन भित्र्याएको अब यो एमसिसी वास्तवमा यहाँले गलपासो भन्नुभयो है गलपासै भयो त आजको दिनमा झन्डै अब अहिले नेपालमा त्यस्तै स्थिति नै देखा परेको छ यसमा मलाई के लाग्छ भन्दाखेरि अब यो एमसिसी वास्तविक रूपमा यसको मूल उद्देश्य के हो र यो के को लागि नेपालमा चाहिँ ल्याइएको छ भन्ने बारेमै अलि बढी छलफल चलिरहेको म देख्छु अब जहाँसम्म नेपालमा अब धेरै देशहरूले विभिन्न चाहिँ अनुदान सहयोगमा विभिन्न प्रोजेक्टहरू सञ्चालन गरिरहेका छन् र ती प्रोजेक्टहरू सञ्चालन गरिरहँदा ती अनुदानहरू चाहिँ नेपालमा कार्यान्वयन गरिरहँदाखेरि यत्रो ठुलो छलफल कहीँ भएन तर अहिले मिनिमम भन्ने तहमा त पुगेको थाहै छैन अहिले यो चाहिँ नेपालको एउटा राजनीतिक लेभलमा मात्रै नभएर सिङ्गो नेपालभित्र घर घरमा अहिले एमसिसीको बारेमा छलफल चलिरहेको मैले पाएको छु त्यसो भएको हुनाले यसलाई हामी नेपालीहरूले यो चाहिँ नेपालको हितमा छ कि छैन भन्ने सवालमा अब अहिले केही मेरो विचारमा थोरै मान्छे थोरै बुद्धिजीवीहरूबाट केही राजनीतिज्ञहरूबाट मात्रै यसलाई चाहिँ व्याख्या विश्लेषण गर्ने र त्यसलाई डिसिजनमा पुग्ने कुरा सही हुन्छ जस्तो मलाई लाग्दैन किनभने यो चाहिँ नेपालीका घर घरमा पुगेको हुनाले र मलाई के लाग्छ भन्दाखेरि तपाईँ यो धारणा व्यक्त गर्नुहुन्छ तपाईँहरूकै गठबन्धनको सरकार
गृह मन्त्रालय यो 20 गतेको त एउटा विज्ञप्ति निकाल्छ भदौको 20 गते मित्र राष्ट्रहरू विरुद्ध हुने गतिविधि आन्दोलन प्रदर्शन जो उत्रिन्छ त्यसलाई समाएर कानुनी कठघरामा उभ्याउँछु धम्की त्यसरी अब सरकारको तपाईहरु चाहनुहुन्छ घर घरमा यो बहस पुर्याउँ सरकार के भन्छ यो विषय अगाडि नबढाऊ भनेर प्रदर्शन गर्नलाई कारबाही गरेर आवश्यकता यो देखियो हेर्नुहोस् आवश्यकता यो देखियो अहिलेको चाहिँ जुन किसिमले चाहिँ अहिले मात्रै नभएर एमसीसी नेपालमा अब 4 वर्ष अगाडि नै चाहिँ सम्झौता भएर छ छलफल त अलिक पछिदेखि भयो हैन अनि जुन ढङ्गले अहिले राष्ट्रियतासँग जोडिएर यो छलफलमा आएको छ र अनेक शङ्का उपशङ्का गरिएका छन् र ती शङ्का उपशङ्काहरूलाई पूर्ण रूपमा निवारण गरिसकेपछि हजुर के हो त यो भन्ने कुरा यो एमसीसी नेपालको हितमा छ कि छैन नेपाली जनताको हितमा छ कि छैन त्यो सोध्ने फेरि अमेरिकालाई पत्र पठाएर तपाईहरु त्यस पछाडि नेपालको कानुन अनुसार यो छ कि छैन हैन मानन्छु नेपालको संविधान अनुसार छ कि तपाईहरु सोध्ने कुरा निर्केल गरिसकेपछि डिसिजन तपाईहरु सक्नुहुन्न अमेरिकालाई सोध्दै हुनुहुन्छ अहिले हेर्नुस् म यो विषयमा सरकारले के सोधो भनेर सबै त्यो विषयमा जवाब दिने पक्षमा त म छैन अहिले नदिएर तपाईहरुको गभर्नमेन्ट हो नि म भन्दैछु अहिले अब सरकारका चाहिँ कुन कुन हिसाबले चाहिँ सोधिएका थिए ती सबै कुराहरू त आइसकेका छैनन् केही कुराहरू बाहिर आछन् त्यसको उत्तर पनि आयो भन्ने चाहिँ अब मिडियाहरूबाटै थाहा पाएको हो हैन र मैले अघि भने नि सरकारलाई हामीले सपोर्ट गरेका छ सपोर्ट गरेको मतलब चाहिँ के हो त भन्दा अघि नै भने मैले अहिले तत्काल सरकारले गरेका सबै काम कति सही छन् कति गलत छन् अथवा गलत भए पनि सही नै छन् भनेर वकालत गर्नुपर्ने जरुरी त म देख्दिनँ तर नबुझेको एउटा विषय म अलिकति भन्दै थिएँ एमसीसी को विषयमा प्रश्न उठाउने त्यो नागरिक देशका प्रति माया गरेर अम्लो ठडाइराखेको छ सडकमा उत्रेको छ त्यसलाई थुन्छौँ धम्क्याउन मिल्छ अब यो मिल्छ यो सरकारको कुरा हो है त्यो सरकार तपाईहरुको हो नि त ओनरशिप तपाईहरुसँग छ जस्तो अब शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने शान्तिपूर्ण रूपमा आफ्नो चाहिँ विचार राख्ने अधिकार संविधानले चाहिँ सुनिश्चित गरेकै छ शान्तिपूर्ण रूपमा प्रदर्शन गरेकालाई त्यसलाई कसैले कुण्ठित गर्न पनि सक्दैन गर्न पनि हुँदैन भइरहेको छ भने त्यो गलत हो त्यो सही छ भन्न मिल्दैन अब यो एउटा पाटो रह्यो है मैले एमसीसी कै कुरा गर्दा अब तपाईले एमसीसी कुरा उठाउनुभयो म तीनतिर गइरहेको छु यो देशको हितमा छ कि छैन राष्ट्रियता यसले हाम्रो मास्छ कि मास्दैन स्वाधीनता माथिको प्रश्न उठ्छ कि उठ्दैन विदेशी फौज यहाँ छिर्ने हो कि होइन भनेर यसको प्रष्टीकरण दे भनेर हाम्रो स्वाधीनताको प्रश्न फेरि उसैलाई पठाउनु कति जायज अब यस्तो हेर्नुहोस् मेरो विचारमा प्रश्न त उसैले गर्नु पर्यो नि त हामी त्यो बारेमा किन उसैले गर्नु पर्यो कयौं कुराहरू एमसीसीसँग जोडिएका विषयहरूमा जस्तो यहाँ अघि इन्जिनियर साहबले चाहिँ त्यसको चाहिँ सम्झौताका बुँदाहरू पनि यहाँ भन्दै हुनुहुन्थ्यो हैन म त सबभन्दा पहिला के भन्छु भन्दाखेरि यो एमसीसीमा जे चीज सम्झौता गरिएको छ अब यहाँ चाहिँ बुद्धिजीवीहरूले अनेक ढङ्गले तर्क गर्ने अनि पहिलो कुरा त्यो सम्झौता अंग्रेजीमा छ त्यसको आधिकारिक रूपमा नेपालीमा अनुवाद गरेर जनता घर घर पुर्याउनु पर्छ अनि मात्रै चाहिँ एमसीसी के हो भन्ने कुरा चाहिँ सबैले बुझ्छ अनुदान पनि दिने मेरो बुझाइमा त्यो शब्द गरेर जनताको घर घर पुर्याएर ठेका लिएर अनि त्यो पैसा लिने त्यो किन भन्दाखेरि अहिले अब त्यो स्थिति त आयो नि त किन आयो भन्दाखेरि यो एउटा मानिन्ज्यू यो लेयर लेयरमा नि कर्मचारी तन्त्रको लेयर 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 हुँदै अनि माथि यो पोलिटिसियनमा पुगेको छ त्यो कर्मचारीलाई चलाउने मन्त्रीहरू प्रधानमन्त्रीको तहमा पुगेको हुँदै हुँदै संसदमा पुगेको त्यो लेयरमा 5-7 वटा 8-10 वटा लेयर पार गर्दै एउटा कम्प्लिट बनेको डकुमेन्टमाथि प्रश्न उठाउनु कि आफ्नो कर्मचारीमाथिको कम्पिटेन्सीको प्रश्न हो या नेपाल लाचार हो यो सन्देश त पक्का जाला नि यसलाई यसरी हेर्नु पर्यो हेर्नुस् कसरी हेर्नु पर्यो भन्दाखेरि विदेशीहरूले कुनै पनि अनुदान मार्फत सञ्चालन गर्ने नेपाललाई दिने अनुदान अथवा चाहिँ ती चाहिँ प्रोजेक्टहरू जुन सञ्चालन गरिन्छ ती सबै संसदमा पेश गरिँदैन तर यो चाहिँ संसदमा पेश गर्नको लागि आउँदाखेरि किन संसदमा पेश गर्नुपर्ने भयो त भन्ने अलिकति क्वेसन त उठ्ने नै भयो हेर्नुहोस् है अब मलाई के लाग्छ भन्दाखेरि जुन काम गर्नको लागि यो आएको छ जस्तो चाहिँ हेटौडादेखि बुटवल हुँदै भारतको के ठाउँ भन्छ त्यो गोरखपुरसम्मको चाहिँ प्रसारण लाइन निर्माण गर्ने
त्यसको चाहिँ सब स्टेसन निर्माण गर्ने उद्देश्य त त्यो देखियो। त्यो नेपालमा त्यो गर्न चाहिँ आवश्यक छ। अब त्यो गर्न आवश्यक हुँदाखेरि यो नेपालीको लागि आवश्यक छ भन्ने हिसाबले मात्रै त्यो एमसीसी आएको छ कि त्यसभित्र अरू कुराहरू लुकेका छन् भन्ने शङ्का उपशङ्का आएको न हो। अनि डिपिआर नै तपाईँहरूको कर्मचारीले बनाएको हो। अनि सरकार बनाए बाबुराम भट्टराई, झलनाथ खनाल, माधव नेपाल, सुशील कोइराला, देउबा, प्रचण्ड, केपी ओली, हेर्नुहोस् त कतिजना प्रधानमन्त्री भएको छन् यो बिचमा। यी सबै नेता कि नालायक भनेर तपाईँहरूले घोषणा गर्न सक्नु पर्यो, होइन भने यो के भयो यतिन्जेल भनेर प्रश्न अब यति बेला उसलाई मेरो स्वाधीनता बाँकी रहन्छ कि रहन्न भनेर प्रश्न सोध्न मिलो। अब यस्तो चाहिँ भयो हेर्नुहोस्, एमसीसीको बारेमा सबभन्दा पहिला मैले अघि भन्दै थिएँ है, त्यो परियोजना सञ्चालन गर्न नेपालमा आवश्यक छ, यसमा आवश्यक छैन भन्ने कुरा भएन। तर यो एमसीसी शुद्ध रूपमा त्यो सञ्चालन गर्ने विकास निर्माणको लागि शुद्ध रूपमा आर्थिक विषय मात्रै हो भन्ने ग्यारेन्टी भएन। यसैले यहाँ समस्या भएको र यो ग्यारेन्टी हुनुपर्छ र यो ग्यारेन्टी गर्ने जिम्मा जसले एमसीसी चाहिँ के अरे सञ्चालन गरेछ उसैले हो। हेर्नुहोस् जबरजस्ती ल्याउ कहाँ भने हामीले मागेको हो नि त, इन्डिकेटरहरू पुरा भएपछि। अब यस्तो पनि छ है अलिकति हेर्नुहोस्, माग्नेको यहाँ अहिले आजभोलि देख्दाखेरि अब एमसीसीको उपाध्यक्ष आउनु भएको छ होइन, अनि चाहिँ क्या राजनीतिक दलका नेताका घर घर पुग्नु भएको छ, नियत छ होइन। अब यो माग्नेलाई भन्दा दिनेलाई हतारो भएको जस्तो देख्छु म। हेर्नुहोस् मेरो एउटा सिधा हिसाबले हेर्दा किन माग्नेलाई भन्दा दिनेलाई हतारो भयो, अनि दिनेलाई हतारो भएको हुनाले कहीँ शङ्का गर्ने ठाउँ त छैन भन्ने शङ्का चाहिँ उब्जिएको छ। होइन, लिनलाई हतारो गर्नुभएको तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवाले अगाडि जसरी पनि बढाउँछु भने पनि त सुन्नु भएको छ नि। होइन सुनेको छु। अब विगतका सरकारहरूले चाहिँ कसले के भने, अब त्यहाँ त सम्झौता भएरै दुईटा सरकारको बिचमै चाहिँ सम्झौता भइसकेर सिग्नेचर भइसकेर यहाँसम्म आइपुगेको छ। अब हिजोका चाहिँ कुन कुन उद्देश्यले के गरे यो सबै जवाब दिने त त्यो मेरो ल्यागतभित्र पनि पर्दैन। तर मैले जे देखेँ त्यो देख्दाखेरि चाहिँ यो लिनेलाई भन्दा दिनेलाई हतारो भएको देख्दा अलिकति शङ्का चाहिँ म गुरुजी तपाईँ कहाँ आएँ है, तपाईँ कहाँ आएँ, फेरि टेक्निकल पार्ट तपाईँले बताउने भएकोले म तपाईँ कहाँ आएँ। यो लिनेलाई भन्दा दिनेलाई हतारो उहाँले घर घरमा परियोजनाको प्रमुख आएर कुदिराख्नु भएको देखिन्छ। अब नेपालले डिपिआर पनि बनायो, अब कैफियत चाहिँ देखिँदो रहेछ। त्यो ग्रोथ डायग्नोस्टिक रिपोर्टमा थ्रेसहोल्ड तोकिएका रहेछन्, ती इन्डिकेटरहरू कम्तीमा पनि 75% पुरा भएपछि मात्रै उसले त्यो परियोजनालाई पास गरिदिँदो रहेछ। नेपाल चाहिँ जम्मा जम्मी 50% इन्डिकेटर पुरा भइसक्दा यसलाई पास गरेको एउटा तो पाइयो। 22 मा 15वटा हो, 50% छ, 22 मा 15वटा। अर्को हेर्नुहोस्, अब अर्को सँगसँगै के छ, मापदण्ड चाहिँ 75% हो, तर नेपालको चाहिँ 50% मात्रै पुरा छ। 50% भनेर त्यो त्यहाँ अलिकति अतिरञ्जना गरेको छ। 22वटामा 15वटा इन्डिकेटर हामीले पुरा ओके। अब अर्को त्यो नेपाल ग्रोथ डायग्नोस्टिक जुन कार्यदल बनाइएको थियो, सम्भवतः त्यति बेलाको सुशील कोइरालाको आर्थिक सल्लाहकार पनि हुनुहुन्थ्यो, पूर्व गभर्नर चिरञ्जीवी नेपालको नेतृत्वमा। त्यहाँ 10 जनाको टिम थियो। पछाडि संयुक्त राज्य अमेरिकाको तर्फबाट नि लिड एजेन्सी भनेर फेरि एउटा एमसीसीको बार्डले कनिङहम भन्ने व्यक्तिको नेतृत्वमा एमसीसी र युएस स्टेटका 9 जना प्रतिनिधि रहेको अर्को एउटा टोली बनेछ र त्यसले 2014 को मेमा एउटा रिपोर्ट सार्वजनिक गर्यो र त्यही रिपोर्टको आधारमा त्यही टोलीको प्राथमिकताको आधारमा चाहिँ हाम्रा आयोजनाहरू छनौट भए। जबकि हामीले नेतृत्व बनायौँ चिरञ्जीवी नेपालकोमा, तर बनाउने बेलामा चाहिँ अर्कै व्यक्ति आएर त्यसैको प्राथमिकता अनुसारको रिपोर्ट गयो, इन्डिकेटर पनि पुरा नभइकन परियोजना पास गरियो, बनाइदिने पनि अर्कै भयो। अनि त्यसैका आधारमा हाम्रा कर्मचारीहरूले, हाम्रा एक्सपर्टहरूले त्यो डिपिआर तयार पारे आज यहाँ छ। आज दबाब दिन घर घरमा पुग्नुपर्ने कारण 1 त्यो, संसदबाटै अनुमोदन हुनुपर्ने कारण 2 त्यो, लगायतका थुप्रो प्रश्न उठेका छन्। यी नियतसँग इन्टेन्सन यसरी जोडिएको छ, यो के बताउनुहोस् होला। ओके, ठिक छ, तपाईँले प्रश्न ठिक ठाउँमा गर्नुभएको छ। एउटा कुरा चाहिँ मलाई तपाईँलाई पहिल्यै म भनिदिउँ, डकुमेन्टहरू जुनसुकै संसारमा हुने द्विपक्षीय सम्झौताहरूका डकुमेन्टले तपाईँको इन्टेन्सन लेख्न सक्नुहुन्न। तपाईँको इन्टेन्सन के छ भन्ने कुरा डकुमेन्टमा लेख्न सक्नुहुन्न, किनभने सम्झौता भनेको बराबर हुन्छ नि। होइन, त्यही त
तपाईँ इन्टेन्सन चाहिँ डकुमेन्टमा तपाईँलाई थाहा हुँदैन, नियत कसको के छ भने नियत त डकुमेन्टमा देखिँदैन होइन, तपाईँले एजुम गर्ने कुरा हो, यो नियतले आयो कि त्यो नियतले आयो कि भने एजुम गर्ने कुरा हो होइन। त्यस कारणले नियतको कुरा अलिकति फरक ढङ्गले हेरौँला होइन। जहाँसम्म चाहिँ यो घर घरमा चाहिँ हतार उहाँलाई किन भएको छ भनेर भन्दाखेरि हामी यस्तो छ हेर्नुहोस् भूभागी दुर्भाग्य हाम्रो यो मुलुकको के छ भन्दाखेरि हामी आफू यो दुनियाँ कसरी काम गर्छ, संसार चाहिँ कसरी हाउ वर्ल्ड वर्क्स भन्ने कुरा हामी आफू ज्ञान राख्दैनौँ, हामी पछाडि छौँ। अनि यो अगाडि गएका मुलुकहरू हामी घिसाएर हाम्रो चिन्तन अनुसार चाहिँ त्यो चाहिँ यहाँ घुँडोमा आउनुपर्छ भन्ने खालको कुरा छ। के हुन्छ तपाईँको किन हतार गर्नु पर्यो अमेरिकाले भनेर भन्दाखेरि तपाईँको के हुन्छ भने उनीहरूले यति $1 मिलियन चाहिँ अनुदान फल्ना देशलाई दिने भनेर भनिसकेपछि उसले के अरे अमेरिकन जनताले ट्याक्स पे गरेको ट्याक्स तपाईँको लामो समयसम्म उनीहरूले चाहिँ आइडल बनाएर त्यो पैसा बुक ओपन गरेर राख्न मिल्दैन। नेपाल जनताले मागे होइन नि गुरु सर, यो हजुर नेपाली जनताले मागेको पैसा होइन यो, रातको सिन्चेर गरेका छन्। हामी नेपालले केही नजाने अमेरिकाले मात्रै जान्ने, उसले मात्रै बुझाएको छ सर, त्यस्तो होइन नि। तपाईँको पालामा बोल्नु बिल्कुल म होइन, म चाहिँ के छ भन्दाखेरि गलत कुरा बोल्नु भएन। गम्भीर अवस्थामा छ, राष्ट्रियता खतरामा मात्रै होइन, दलालीकरण गरिरहेका छन्, विदेशी शक्तिलाई ल्याएका छन्, घर घरमा पाउन मानेका छन्। तपाईँको समस्या म के देख्छु भने तपाईँलाई यो डकुमेन्टको केही एमसिसी को यम पनि थाहा छैन, मैले तपाईँलाई आरोप लगाएँ हो कि तपाईँलाई केही थाहा छैन, तपाईँ कन्टेन्ट भन्दा बाहिर गएर भन्ने तपाईँ हो, तपाईँ जस्तो मान्छे हो देशमा के केही नपर्ने भन्ने तपाईँ जस्तो मान्छेहरू हो। हामी त पढेका छौँ, हामीलाई थाहा छ अमेरिका थाहा छ, पढ्नुभयो किन नपर्ने तपाईँले के छ यो डकुमेन्टमा भन्नुहोस् त। तपाईँले जस्तो हामी भन्दैनौँ, नेपाली जस्तो नेपालको विरुद्धमा के छ यो हामी राजनीतिक दलाली कुनै चाहिँ भत्ता खाएका यो डकुमेन्ट पढेर भत्ता खाने तपाईँहरू तपाईँले पढ्दै पर्नु पर्या कुरा गर्नुहोस् त, किन आएको हो बुद्ध? तपाईँ नेपालीको छोरो हो कि होइन? पहिला नेपाली जनतालाई तपाईँ मान्नुहुन्न, तपाईँले मेरो राष्ट्रियता सोध्ने तपाईँलाई अधिकार कसले दियो? किन तपाईँ नेपाली भएन त? होइन भने अमेरिकाको दलाली किन? तपाईँले भनेर म गैर नेपाली हुन्छु? तपाईँ अमेरिकाको दलाली किन गर्नुहुन्छ यस्तो? अमेरिकाको दलाली ठिक छ, तपाईँ यो हो नि, तपाईँ यो मुलुकको विकास गर्ने मान्छे हो, तपाईँ हो, तपाईँले कहिले जिम्मेवारी लिनु भएको छ? तपाईँ त हो, तपाईँलाई हामी बुझ्यौँ, म हो एकदम हो, तपाईँ दलाल हो। मैले यो मुलुकको माया गर्छु, म यो मुलुकको पक्षमा काम गर्ने मान्छे हो। लाने हुन्छ दुनियाँमा अब यो हेरो विषय डिरेलर मैले के तपाईँलाई खालगरी बोल्नुपर्छ अब। तपाईँले पाले पालो बोलाउने गुरुजी तपाईँ बताउनु न, जस्तो सही नै बताउनुहोस् हैन यहाँ हतारो नेपालका घर घरमा किन गइरहेको छ? तपाईँ इन्टेन्सनको कुरा गर्नुभयो, तपाईँलाई बुक अघि मैले भने तपाईँलाई के भने उनीहरूले लामो समयसम्म बुक ओपन गर्न सक्दैन। तपाईँको फाइनेन्सियल क्लोजर एउटा चाहिँ हाइड्रो पावर दिनुहुन्छ कसैलाई, इन्डियाले गर्यो भने तपाईँको चाहिँ के अरे भनौँ न हाम्रो त्यहाँ उसमा 900 मेगावाट गरिरहेको अरुणको तपाईँले चाहिँ मैले हाइड्रो पावर बनाउँछ भने त उसले 20 वर्षसम्म तपाईँ बुक ओपन गरेर राख्यो भने फाइनेन्सियल क्लोजर गरेन भने तपाईँ के हुन्छ भन्नुहोस् त? तर तपाईँ एउटा विषय मान्न तयार हुनुहुन्छ कि हुनुहुन्छ? जस्तो यो विषय नेपालमा विवादित बनाएको यो आइपिएस अन्तर्गत हो, एमसिसी छुट्टै परियोजना हो, यो कन्ट्रोभर्सीमा पार्ने काम त उनीहरूबाटै भएको छ। होइन बिल्कुल छ नि, यहाँ सुन्नुहोस् किन छैन भन्दा तपाईँलाई एक्जाम्पल दिन्छु दुईटा। नेपालमा जति बेला अमेरिकाबाट उच्च अधिकारीहरू आएछन् उनीहरूले के भनेका छन् म तपाईँलाई डेट साइट रेफरेन्स दिन्छु। 19 फेब्रुअरी 24 नेपालमा दक्षिण तथा दक्षिण पूर्वी एसिया सम्बन्धी अमेरिकी उपसहायक रक्षा मन्त्री आएछन्, डेपुटी असिस्टेन्ट सेक्रेटरी अफ डिफेन्स फर साउथ एन्ड साउथ इस्ट एसिया उनीहरूले त्यो भन्छन्, डाक्टर जोय फेल्टर। उनले फेब्रुअरी 27 काठमाडौँमै केही सम्पादकहरूलाई के भनेका छन् भन्दा नेपालले चीनबाट ऋण लिनै हुन्न, एमसिसी लक्षित बिआरआई लक्षित कुरा गरेका छ, किनकि एमसिसी र बिआरआई यो भर्सेस दुईटा जस्तो देखिन्छ। यदि लिएमा चाहिँ यो मलेसिया जस्तो, मालदिभ जस्तो वा श्रीलङ्का जस्तो डेप ट्र्यापमा फर्न सक्छ भनेर एउटा उनले त्यो चेतावनी दिएका छन्। अर्को त्योभन्दा अगाडि 19 जनवरी 10 काठमाडौँमा आएका छन् अमेरिकाको सेनाको इन्डो पेसिफिक कमान्डर एडमिरल फिलिप डेभिडसन भन्ने आएछन्। उनले बिआरआईको साटो नेपाल इन्डो पेसिफिकमा संलग्न हुनुपर्ने भनेर लबिङ इन गरे। अर्को डेट न्युयोर्क पुगेर हाम्रो परराष्ट्र मन्त्रीलाई आइपिएसको सेन्ट्रल भूमिकामा नेपाल पनि छ भनेर उसले वक्तव्य निकालिदियो। नेपालले त्यसलाई अस्वीकार गरे। यी हेर्नु त यी घटनाक्रम उनीहरूले के गरेका छन् अनि हामीले सँगै गर्न नमिल्ने। होइन ठिक छ, अब तपाईँलाई म एउटा मात्रै एक्जाम्पल दिन्छु। अमेरिकाले अहिलेसम्म एमसिसी 2003बाट सुरु गरे यता अहिलेसम्म 50वटा मुलुकमा 80वटा परियोजनालाई पैसा दिएको छ। हो 50वटा मुलुकमा 80वटा परियोजनालाई पैसा दिएको छ। त्यसमध्ये तपाईँको हेर्नुभयो भने यो कस्तो छ भनेर भन्दाखेरि त्यसमध्ये तपाईँको चाहिँ अफ्रिकामा 44वटा छ,
अफ्रिकन मुलुकहरू 44वटा छ, 44वटा प्रोजेक्ट छ। ओके ओके, युरोप, एसिया र पेसिफिकमा 27वटा छ, ल्याटिन अमेरिकामा 10वटा छ, टोटल 81वटा। टोटल 81वटा प्रोजेक्ट छ। कति मुलुकले एउटै मुलुकले 3टा आयोजना एउटा सकेपछि सक्सेस भएपछि अर्को मागेका छन्, त्यसपछि अर्को मागे। जस्तो इन्डोनेसियाको कुरा गर्नु भने 3वटा आयोजना त्यहाँ चाहिँ सम्पन्न भइसक्यो अहिले हैन। त्यसपछि अब तपाईको यो 81वटा मध्ये तपाईँ फेरि हिसाब गर्नु होला, कम्प्लिटेड 49वटा परियोजना कम्प्लिट भइसकेको छ हो कि। अन्डर कम्प्लिसन भनेको कम्प्लिसन हुने चरणमा 3वटा हो। कम्प्याक्ट अन्डर डेभलपमेन्ट भनेको त्यो कम्प्याक्टलाई अब चाहिँ कार्यान्वयनमा लाने चरणमा भएको 13वटा छ। त्यसपछि साइन गरेको नेपाल सहित 3वटा छ हैन। अनि सस्पेन्डेड, टर्मिनेसन र यो डिस्कन्टिन्यू गरेको 3वटा मादागास्कर, माली र श्रीलङ्का मात्रै हो। 81 तपाईँ 50वटा मुलुकमा 3टा मुलुक असफल भएछ, 81वटा आयोजनामा 3टा आयोजना असफल भएको छ भनेको विभिन्न कारणले। मादागास्कर, मालीमा सैनिक विद्रोह गरेर फिर्ता भयो। श्रीलङ्कामा ल्यान्ड पुलिङ आयोजना थियो, ल्यान्ड पुलिङ र गरिबहरूको ल्यान्ड चाहिँ जमिन चाहिँ बढ्ता चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्ने ढङ्गले, कमर्सियल सदुपयोग गर्ने ढङ्गले त्यहाँ अब सिँचाइदेखि लिएर खानेपानी, बाटोघाटो सारा चिज बनाउने भन्ने, अनि त्यो चाहिँ जग्गा मान्छेसँग लिने, त्यसलाई डेभलप गरेर अनि फेरि जनतालाई फिर्ता दिने भने चाहिँ जग्गा चाहिँ पुल गर्ने कुरा गरिसकेपछि उनीहरू त्यहाँ डराएको कारण के भन्दाखेरि हम्बाटोटा विमानस्थल के अरे त्यो के अरे ऊ चाहिँ बन्दरगाह त्यहाँ बनाउँदाखेरि चाइनाको चाहिँ $300 मिलियन लिएर उनीहरूले 1% 2%मा जुन बनाएको थियो त्यसमा चाहिँ अब उनीहरूले आफूले त्यो बन्दरगाह रन गर्न नसकेपछि चाइनालाई लिजमा दिएर जसरी उनीहरूले त्यहाँ चलाइरहेछ। अनि युरोपियनहरूले चाहिँ हङ्गामा मचायो कि चाहिँ के अरे श्रीलङ्का चाहिँ चाइनाको डेप ट्र्यापमा पर्यो भनेर चाहिँ हङ्गामा मचायो। मैले अघि पनि अनौपचारिक रूपमा छलफल गर्दाखेरि भने $56 बिलियन चाहिँ श्रीलङ्काको टोटल लोन छ हैन, विदेशी ऋण छ। त्यसमध्ये $5-6 बिलियन चाइनाको ऋण छ उनीहरूको र $40 बिलियन त युरोपियनहरूको मात्रै छ। 5 देखि 6% ब्याजमा उनीहरूले ल्याएछ। युरोपियनहरूको डेप ट्र्यापमा परेन रे के अरे श्रीलङ्का। अनि त्यो टोटलमा $5-6 बिलियन लिएको अझ हम्बाटोटा विमानस्थल के अरे एयरपोर्ट त के अरे चाहिँ बन्दरगाह त जम्मा $300 मिलियन मात्रै लिएको हो त्यो हैन। $300 मिलियन भनेको 30 अर्ब रुपियाँ लिँदाखेरि हैन। त्यो चाइनाका कारण फिर्ता हुनु पर्यो उनीहरूले भनेका छन्। फिर्ता कहाँ भयो? एमसिसी ब्याक हुनुपर्ने श्रीलङ्काबाट। चाइनाको त्यहाँ कुनै भूमिका छैन। उहाँको तपाईँले सूचना बाहिर त्यतिखेर आएको सुन्नु भएको छैन के चाहिँ? चाइनाका कारण डेप ट्र्यापमा फस्दै गयो, हामीलाई उनीहरूले अङ्गीकार गर्न सकेनन्, त्यसकारण हामी ब्याक हुनु पर्यो भनेर उनीहरूले भनेका छन्। उनीहरूले हेर्नुहोस्, उनीहरूको क्षेत्रीय उसमा चाहिँ के भने जस्तो चाइनासँग भएको कम्पिटिसनको कारणले चाइनालाई डाउन गर्नलाई, चाइनाले चाहिँ यो साउथ एसियामा चाहिँ डेभलप गर्न दिएन अरूलाई भन्ने ढङ्गले आरोप लगाउनु उनीहरूको विषयको कुरा भयो कि हामीले त्योभित्र छिर्न जरुरी छैन क्या। अनि हामी कहाँ यहाँनिर चिन्ताको विषय र तनावको विषय जस्तो ल मानौँ एमसिसी ब्याक भयो, आकाश कस्तो हाम्रोमा। एउटा कुरा तपाईँलाई म भनिदिउँ, अहिले तपाईँले इन्डो पेसिफिकको कुरा गर्नुभएको मैले त्यो क्लोज गर्न पाएको छैन। मैले भने यो 81वटा के अरे 50वटा मुलुकमध्ये लगभग 40वटा मुलुक चाहिँ इन्डो पेसिफिक भन्ने जुन जतिवटा मुलुक छ नि त्यो रिजनभित्र परेका मुलुकहरू 50वटा मुलुकमध्ये 40वटा मुलुक चाहिँ इन्डो पेसिफिकभन्दा बाहिर पर्छन्। तपाईँ आइपिएसभित्र एमसिसी हो भने इन्डो पेसिफिक मुलुकभन्दा बाहिर 50वटामा 40वटा मुलुकमा सहयोग कसरी गयो, अनुदान कसरी गयो भन्नुहोस् त। अनि यी आराध्यका यी धारणा के हो? के चाहिँ यसको अर्थ राख्दैन? के धारा चाहिँ? तपाईँलाई मैले जे उनीहरूले आएर बाहिर सार्वजनिक गरे अभिव्यक्ति यी नेपालमा आएर आइपिएस भने अघि नै मैले भन्नु, आइपिएस भनेको एउटा कोअपरेसन। तपाईँको अघि तपाईँ त्यो आइपिएस भित्रको इन्डो पेसिफिक भित्रको मुलुकहरूमा शिक्षामा कोअपरेसन गर्ने भने आइपिएस भित्रको यस्तो भनेर भन्छन्, आइपिएसको चाहिँ दृष्टिकोण अनुसार गरेको भनेर भन्छन्। तपाईँको शिक्षाको कुरा गर्न, स्वास्थ्यको कुरा गर्नु भने त्यही अनुसार भन्छन्। तपाईँको अरू व्यापारी चाहिँ कोअपरेसनको कुरा गर्नु पऱ्यो भने आइपिएस अन्तर्गत त्यो देशको सबैको नाम भन्नुभन्दा आइपिएस भएको भित्रको मुलुकको कुरा गरिसकेपछि त एउटा प्याकेजमा उनीहरूलाई त्यो शब्दावलीको कुरा हो। तपाईँले बिआर के चाइनाको स्वार्थ छैन। स्वार्थ के हो त भन्दाखेरि जायज स्वार्थ हो कि नाजायज स्वार्थ हो भन्ने कुरासँग मात्रै हामी कन्सर्न गर्ने हो क्या। स्वार्थविहीन कसले पैसा दिन्छ भन्नु त तपाईँलाई सुनाइदिउँ। एउटा एकदम इम्पोर्टेन्ट कुरा तपाईँलाई म सुनाइदिन्छु। मोदीले चाहिँ नेपालमा आएर 1 खरब रुपियाँ चाहिँ अनुदान दिएको होइन, संसदमा गएर बोलेको होइन, तर ताली बजाउने यही देशको नेता हो कि होइन? त्यसको शर्त कस्तो थियो तपाईँलाई थाहा छ? 75% चाहिँ त्यसमा खरिद गरे त्यो 100 बिलियन के अरे उसको चाहिँ 1 खर्ब रुपियाँमा 75% त्यो आयोजनामा लगाउने 75% खर्च चाहिँ भारतीय सामानमा चाहिँ खर्च गर्नुपर्छ भनेर शर्त छ अहिले।
त्यो शर्त पनि छ। त्यो तपाईँको इँटा ढुङ्गा गिट्टी बालुवा समेत जम्मै भारतबाट लिएर नआएसम्म त्यो 75% त पुग्दैन अहिले। त्यसलाई बल्ल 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 त्यो पैसा प्रयोग गर्न नसक्ने भएर त घाँडो भएर बल्ल बल्ल नेपाल सरकारले डिल गरेर गर्दा अहिले 50%मा झारेको छ। अहिले 50% पैसा एमसिसीमा उसको स्वार्थ के त यो चाहिँ बताउनु नि त। जस्तो घर घरमा गएर दबाब दिएको देखिन्छ, संसदबाट त अनुमोदन अनिवार्य चाहियो भने हजुर तपाईँले भने घर घरमा गएर दबाब दिएको मैले अघि नै जवाब दिइसकेँ, तपाईँले त्यो बुझ्नुभयो होला होइन। बुक क्लोजर गर्नुपर्छ, उनीहरूले ओपन राख्न सक्दैन। त्यसकारण हो यसकारण उनीहरूले एकदम हो। नभए बुक के नदिनेमा जानु पर्यो क्या इमिडिएटली। उनीहरू तपाईँको निम्ति उसले तपाईँ झगडा गर्नुहुन्छ भनेर उसले बुक ओपन गरेर राख्छ, उसको पैसा आइडल राख्छ, उसले अन्त खर्च गर्छ नि फेरि होइन। त्यस कारण बुक क्लोज गर्नको निम्ति उनीहरूलाई हतार भएको छ होइन। यो 4 वर्ष भइसक्यो। त्यस कारणले यो त्यो विषय भयो। अर्को तपाईँले भन्नुभएको कुरा चाहिँ उनीहरू यो संसदबाट अनुमोदन भनेको अब तपाईँले योभन्दा अगाडि मैले भन्नु यो 81वटा प्रोजेक्ट विश्वमा दिएको अनुदानमा हरेक मुलुकले संसदबाट अनुमोदन गराएको छ। कारण किन तपाईँलाई म बताइदिन्छु। उनीहरूले यो गर्न खोजेको कारण के भन्दाखेरि यो अन्डर डेभलप गरिब र डेभलपिङ मुलुकहरूमा हुने के भन्दाखेरि हरेक चिजमा राजनीति घुस्ने, हरेक चिजमा एउटा सरकार आयो एउटाले चाहिँ प्रोजेक्ट आयोजना अगाडि बढाउँछ। अहिले देख्नु भने केपिओले 300वटा सडक चाहिँ उद्घाटन के अरे शिलान्यास गर्नुभयो, अहिले अर्को सरकारले यो सबै रद्द गर्छु भनेर भन्दैछ। भनेको उसले उद्घाटन गरे तथ्यमा बोल्नु पर्यो। त हिम्मत टेलिफोनबाट उद्घाटन हुन्छ दुनियाँमा विकास ठिक गरेछ नि त्यो त। अब तपाईँ अब अहिले जमाना कहाँ पुगिसक्यो। तपाईँले अरू राष्ट्रको कुरा गर्नुहुन्छ, अरू संसद नेपालको संसद नेपाली जनता नेपालको राष्ट्र यहाँको स्वाधीनता कुरा गर्नुहोस् तपाईँ। हो तपाईँको मात्रै देश यो संसारमा अरू बाँकी मान्छेका देश हो। तपाईँ धेरै जान्ने कलाउनु हुने त परेको छैन नेपालले। तपाईँ मात्रै एउटा म पनि दिन्छु तपाईँलाई। राजनीतिक पार्टी गवार हुन्। तपाईँले यसको अक्षर पनि एक अक्षर पढ्नु भएको छैन, पढ्न पनि आउँदैन। हामी पढ्दैनौँ। अमेरिकाले हामीले पहिले तपाईँलाई यो देश विकास गर्नु छैन, यो मुलुकको जनतासँग तपाईँलाई तपाईँ सत्तामा कहिले पुग्ने पनि होइन। तपाईँले सत्ता पुग्ने मात्रै होइन, गफ गरेर खाने हो। गफ गरेर खाने हो। दुनियाँको भ्रष्टाचार गरेर खानालाई त्यो रकम दिए तपाईँ जस्तो नै हो। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले विदेशीका लाखौँका छोडेर आएर यहाँ जस्ता मान्छेले नाटकको कुरा नेता बिगारे ख्याल गर्नुभएको तपाईँले। तपाईँले 50 वर्षदेखि डिएफआइडी युएसएआइडी जीटीजेड विभिन्न युरोपियन मुलुक जर्मन बेलायतको पैसा खाउँदैन कहाँ सुतेर पैसा बटुदिन भ्रष्टाचार आइपीएस को कुरा मैले यो संसदमा तपाईले के गर्नु भएको छ? तपाईँ आफ्नो पालामा बोल्नु हैन, तपाईँ किन बोल्नु भएको छ? तपाईँ किन गर्नु भएको छ? को तपाईँ? तपाईले त तपाईँको पालामा बोल्नु भएको छ दुनियाँमा। मैले एकचोटि बोल्नु होला, तपाईँ पालामा बोल्नुस्, म तपाईसँग आइहाल्छु। तपाईँ आफ्नो बोल्ने तपाईलाई अधिकारी छ देशमा। तपाईँ खण्डन गर्नुस्, मैले कर्मचारी रहेछ। तपाईँ खण्डन गर्नुस्, खण्डन गर्नु। पैसा डिबी हेर्छ तपाईले डिपिआर बनाएर खानको लागि धेरै कुरा नगर्नु। तपाईले तपाईको यो मुलुकका युवा एकैछिन खाडीमा कुल्ली गर्न जाने कारण नै उहाँले एउटा उदाहरण दिनुभयो नि। एउटा खाडीमा मान्छे किन कुल्ली गर्न? तपाईहरु कुल्ली गर्नलाई बडा रमाइलो मान्नुहुन्छ। यहाँ यो मुलुक बनाउनु पर्ने भने तपाईलाई के पत्ता छैन? तपाई जस्ता भ्रष्टाचार मान्छे कुल्ली गर्न राजनीति तयार भएको मान्छे हो तपाईहरु। तपाई विदेशमा कुल्ली काम गरेर नेपाललाई कंगाल गर्ने तपाई राजनीतिको नाममा यो मुलुक बनाउने तपाईहरु एकैछिन नेताका दलालहरु दलाल मुखले दलाल भन्दै केही हुनेवाला छैन। त्यस्ता दलालहरु शब्द गाली गरेर दलाल हो तपाईहरु चाहे यो गाली गरेर आफूलाई शक्तिशाली गर्न खोजे। तपाईहरु तथ्य छैन, तपाईहरु पढ्नु भएको छैन, डकुमेन्टको केही कुरा थाहा छैन। अर्कालाई गाली तपाईले मात्रै पर्या कुरा नगर्नु होला। उग्र वामपन्थी यो आतंक मचाउने राजनीतिको नाममा आतंक मचाउने क्रान्तिकारी पल्टिनेहरूले यो देश सिद्ध्याकै त्यही रहर त हो। कुन सामन्तको भ्रष्टको छोरा यो मुलुकको सबभन्दा निम्न गरिबको बाउको छोरा हो। तपाईँ के कुरा गर्नुहुन्छ? यसो गर्नु, व्यक्तिगत आरोप प्रत्यारोपतिर नलागौ। हामी कार्यक्रमलाई आफ्नो पाला बोल्नु, आफूसँग तर्क छैन, अर्कालाई दलाल सलाल भन्दै हिँड्ने। तपाईसँग के छ तर्क भन्नु त? केही छ तपाईसँग? यो डकुमेन्टमा के लेखेको छ तपाईँलाई थाहा छ? सबै पढाएको के छ? भुलो भन्नु के छ? नेपालको विरुद्धमा चारो खाएर नेपालको विरुद्धमा यो डकुमेन्टमा के आरोप लगाएको छ? यहाँका दलालका पैसा यो डकुमेन्टमा नेपालको विरुद्धमा के छ मलाई च्यालेन्ज भयो तपाईले भन्नुभयो नि, च्यालेन्ज भयो त। जस्तो एउटा सरकार आयो, अर्को सरकार आइसक्छ, कुनै परियोजना अघि बढाउन चाहन्न, त्यसकारण उनीहरू संसदबाट यो विषयलाई अघि बढाउन चाहन्छन्। तपाईहरू जस्तो राष्ट्रवादको कुरा गर्नुहुन्छ र विषय गिजोल दिनुहुन्छ, त्यस सधैँ पछिको पछि भयो, आरोप त्यो छ।
यो त कता कता सत्य जस्तो पनि देखिन्छ। होइन। अनि तपाईँहरू यसो। आरोप प्रत्यारोप लगाएर भएन नि। प्रत्यारोप चाहिँ त्यस्तो गर्ने भने त गर्नै पर्छ। यहाँ मान्छे पाएको छैनन्। देशको परियोजना त अघि बढाएको छैन। भुपाल चाहिँ तपाईँ असाध्यै ठुलो जर्नलिस्ट हुनुहुन्छ, दुनियाँ बुझ्नुभएको छ कि यहाँ चाहिँ यति दलालीकरण गर्ने, यति चाकरी गर्ने, विदेशी पैसा ल्याएर आज मुलुकमा तपाईँको चाहिँ 7 खर्ब चाहिँ यहाँ राष्ट्र उठाउन बाँकी छ। के अरे त्यो चाहिँ मेरो त्यो खै त्यो कहाँ ल्याएको छ त्यो? तपाईँको चाहिँ आज प्रदेशहरूले कति अर्ब हिसाब छैन, भ्रष्टाचारलाई कारबाही गर्नु छैन। अनि चाहिँ एनसिएलको कुरा कति उठ्यो, झार्ने छैन। अमेरिकाले पठाइदिएको 50 करोड पैसा त देश बन्छ। ठिक छ, पठाइदियो, पहिला पनि पठाएको छ, अरू पनि पठाएका छन्। भारतले चाहिँ पूर्व पश्चिम राजमार्ग बनाइदियो, संसदमा पारित भएको थिएन। नेपालको चीनले चाहिँ यो बाटो बनाइदियो, पृथ्वी राजमार्ग चीनले बनायो, संसदमा पारित भएको थिएन। तर यो अमेरिकी नियत गलत जस्तो छ। कम्युनिटीले भन्नुभयो नेपालको नियत छ यसमा, नेपालको बजेटमा शङ्का लाग्यो, त्यसै जानु पर्यो नि त। नेपालको बजेटमा करिब 18 देखि 19% विदेशी अनुदानको हिस्सा छ। सबैले बन्द गर्दै मान्नुहोस्, अमेरिकाको अनुदान अहिले नलिँदा डेमोक्रेटिक मुलुकहरूले नेपाललाई अविश्वास गर्ने अवस्था आउने र उसका अलाइहरूले नेपालमा अब क्वाड भन्ने पनि छ उसको, यो कता कता यो नाटो जस्तो एसियाको क्वाड, ती देशहरूसँग पनि नेपालको राम्रै सम्बन्ध छ। जापान, भारत, अस्ट्रेलिया, इभन अमेरिका भइहाल्यो। उसका अलाइ जतिले नेपाललाई अब तपाईँ अनुदान दिने बन्द गर्ने, सहयोग दिने बन्द गर्ने, यसरी अविश्वासको तह बढाउँदै लाग्यो भने त्यसको असर होइन। मोबाइलजी आजको दिनमा हामी उत्तर कोरिया क्युबा बन्न खोज्या हो, बजेट भेनेजुएला हो, सदुपयोग भएको छ, सदुपयोग देख्नु भएको छ। पैसा त अरूमा आज उहाँले भन्नुभयो, त्यही तपाईँको चाहिँ अरू राष्ट्रको मुलुक गर्नुभयो, श्रीलङ्काको कुरा गर्नुभयो। त्यहाँका चाहिँ भ्रष्ट सरकारहरूले विदेशी दिए पैसा सदुपयोग गरेका थिए। तपाईँ हामीले देखाएको छौँ नि त्यो कुरो। नेपालकै चाहिँ मतलब राष्ट्र सदुपयोग गरेका छन्। त्यसमा नलिने लिने, तर लिने के त भन्दाखेरि नियमन गर्ने, कानुनको रूपमा जाने यहाँका राजनीतिक पार्टी सबैभन्दा पहिला यो संसदीय व्यवस्था यस्तै झगडा हुन्छ। झगडा पार्ने व्यवस्था हो यो, दलाल निर्माण गर्ने व्यवस्था हो यो। त्यसो भएको हुनाले यस्तो गराउने संसदीय व्यवस्था, संसदीय पार्टीहरू एमसीसीको नाममा यो व्यवस्थालाई अन्त्य नगरे ध्वंस नगरे सबै झगडा त हाम्रो परिरहन्छ। यही मान्नु पर्दैन। हेर्नुहोस्, यस्ता विद्वान दुनियाँमा कति देख्यो, कति हामीलाई थाहा छ। यसो गर्नु न, एमसीसीको नाममा आउने अनुदानले खतरा कहाँ कहाँ छ हामीलाई ल बताउनु। 1 2 3 हाम्रो देशलाई एमसीसीको नाममा आउने अनुदानले 1 2 3 खतरा कहाँ कहाँ छ? सबभन्दा पहिला चाहिँ सैन्य कुराहरू छ। हैन अमेरिकाले 3 ठाउँमा सैन्य राख्ने सबै भइसकेको छ। कहाँ कहाँ? चितवन चाहिँ पाल्पर माथि मुस्ताङमा। अमेरिका साम्राज्यवादी हो त, एउटै जवाफ त आइसक्यो त। त्यसपछि चाहिँ यहाँ अमेरिका साम्राज्यवादी हो, कानुन पनि यहाँ कुरा गरेको छ। त्यो एउटा अस्ति त सोधेबाट मन्त्रालयबाट त्यसलाई एउटा कायदा रूपमा लेखेर पठाइदिएको छ। त्यसको यथार्थ प्रमाण छैन। एउटा सैन्य खतरा एउटा दुईटा चाहिँ अब यो राष्ट्रियमा त्यो धागो पनि नि हो। नेपालले सधैँ उसले त दास नोकर बनाएर राख्ने खालको यो यस्तो हुन्छ। ठिक छ, त्यसोमा चाहिँ उसले नेपाली जनताको बिचमा राजनीतिक पार्टी झगडा पारेर चाहिँ यहाँका दलालहरूबाट स्वार्थ लिने हो। किन भन्नु त अहिले यहाँका राजनीतिक दलहरू, संसदीयहरू तसार मसार गरेका छन्। कसले पारित गर्ने, कुन सत्तामा बसेको बेला कुन नेताले कुन पार्टीले गरेर चाहिँ जस लिने, भोलि पनि त्यसबाट चाहिँ लाभ लिने, सत्तामा जान सकिन्छ, अमेरिका विरुद्ध सत्तामा जान सकिन्न भन्ने यो त चाहिँ भारतभन्दा अमेरिकाको सबै जानेर बुझेको कुरा हो नि। त्यसो भएको हुनाले यो 50 करोडको कुरा होइन अमेरिकी डलरहरू। यहाँ चाहिँ कुन नेता कुन पार्टी सबभन्दा अमेरिकाको नजिक हुने प्रभुको जनता जनता पुर्याएर मात्रै अगाडि बढाउँछु भन्नुभयो नि त। हजुर, त्यो ठिक छ, त्यो कुरा उहाँले भनेको कुरा राम्रो छ नि, त्यो त हुनु पर्यो जस्तो कुराहरू त। ठिक छ आनन्दज्यू, अब यहीँ बसमा त यस्तो अवस्था छ, सम्हाल्न मुस्किल छ। बाहिर गइसक्नु छैन, जनता सडकमा उत्रिन थालेका छन्, कस्ता कस्ता नारा लागेका छन् मित्र राष्ट्रहरू विरुद्ध। हामीले बनाएको देश यस्तै हो, गर्न खोजेको यस्तै थियो। अब विषयवस्तु त एमसीसीकै विषयवस्तु हो त, यसले त उडलियो। अहिले अब हामीले बनाउन खोजे यस्तै थियो भन्नेतिर म जान चाहन्न। क्वेसन उठिसकेपछि केही विषयवस्तुहरूको उत्तर चाहिँ क्लियर भएपछि मात्रै त्यसलाई अगाडि बढाउँदा यो चाहिँ देशको हितमा हुन्छ। तर प्रधानमन्त्री चाहनुहुन्छ भरे भोलि नै त्यो अगाडि बढाइहाल्ने, नेपाली जनताको हितमा हुन्छ। अब प्रधानमन्त्रीले चाहनु भएको छ कि छैन, अब त्यो चाहिँ त ल त्यहाँ टेबल भयो भने त्यस पछाडि चाहनु भइहालेछ भन्ने हुन्छ अहिले। तथापि पनि यसलाई हुने ठाउँमा कार्यकर्ता पाल्नु भएको छ। कम्तीमा अलिकति मेरो कुरा सुन्नु न, अहिले चाहिँ के छ भन्दाखेरि गठबन्धनको सरकार छ। गठबन्धनको सरकार भइसकेपछि गठबन्धनका दलहरू बिचमा
सहमति नभइकन त्यो चाहिँ त्यहाँ आएर पास हुने सम्भावना पनि त्यसमा गठबन्धन भत्किन्छ एमसीसी अघिबाट भने त्यसो भएको हुनाले एमसीसी अघिबाट गठबन्धन भत्किन्छ एमसीसीका कारणले गठबन्धन भत्किन्छ जस्तो मलाई लाग्दैन जोगिन्छ पनि तपाईहरुले अनुमान गर्ने कुरा एउटा मिनेमतमै अघि बढ्छ त्यसो तर एक दुईवटा कुरा चाहिँ क्लियर हुनुपर्छ जस्तो उठेको कुरा अब यो एमसीसी सेनासँग काहीँ चाहिँ सम्बन्धित छ कि छैन यो विद्वानले होइन भन्नुहुन्छ यो एउटा अमेरिकाले जवाब उहाँहरूले सरकारले सोधेको होइन अमेरिकालाई यो सैनिक गठबन्धन छ कि छैन यो राष्ट्रियता हाम्रो चाहिँ डुब्छ खतम हुन्छ कि हुँदैन भन्ने जवाब दिइसक्यो त अब नेपालको सुरक्षासँग चाहिँ सम्बन्धित छ कि छैन भनेर उहाँले जवाब दिइसक्यो नेपाल चाहिँ के अरे असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छ त्यो नीतिसँग यो एमसीसी काहीँ चाहिँ के अरे बेमेल हुने खालको चाहिँ कुनै चिज छ कि छैन है त्यस्तै गरेर अरू धेरै कुरा प्राविधिक कुराहरू जस्तो चाहिँ के अरे अब एमसीसी कार्यान्वयन हुँदाखेरि नेपालीहरूले रोजगार पाउने कि विदेशीहरूले पाउने यस्ता कुराहरू पनि क्लियर हुनु पर्यो त्यसको लेखाजोखा कसले गर्ने अथवा चाहिँ त्यसको चाहिँ हिसाब लेखा परीक्षण कसले गर्ने नेपालीले गर्ने कि विदेशीले गर्ने डकुमेन्टमै लेखा छ नेपालले गर्ने यी कुराहरू पनि क्लियर हुनु पर्यो डकुमेन्टमा छ सर त्यस्तै गरेर म भन्दैछु पक्नु न तपाईँ पालमा बोल्नु होला त्यस्तै यो तपाईँले डकुमेन्टमा त छ तर आम नेपाली जनताले यो डकुमेन्टमा छ भन्ने थाहा पाएको छैन त्यस पछाडि म भन्दैछु ठाउँमा लानु भयो नि त अब जहाँ यो चाहिँ परियोजना सञ्चालन गरिन्छ त्यहाँसम्मको जग्गा अधिग्रहण गरिन्छ त्यो जग्गाको स्वामित्व कोसँग हुने नेपालसँग हुने अमेरिकाको हुने भोलि त्यो सञ्चालन गर्दाखेरि त्यसको नियन्त्रण कसले गर्ने नेपालले गर्ने प्रश्न छ एक दुईवटा चाहिँ के अरे नेपालले गर्ने प्रश्न कसले गर्ने यी कुराहरू चाहिँ प्रष्ट हुनु पर्यो प्रश्न छ क्लियर हुनु पर्यो र यो चाहिँ जनतालाई क्लियर गराउनु पर्यो र त्यस पछाडि चाहिँ यसलाई छलफल का साथ चाहिँ अगाडि बढाउनको लागि संसदमा पेश गर्दाखेरि एउटा स्थिति रहला तर त्यो नभइकन अहिले चाहिँ तत्काल यो चाहिँ मलाई यो पास हुन्छ जस्तो लाग्दैन अर्को कुरा म के राख्न चाहन्छु भने पहिला नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा हामी त्यहाँ थियौँ त्यतिखेर पार्टीभित्र पनि चाहिँ 1 वर्ष 1.5 वर्ष अगाडि नै व्यापक खनालको नेतृत्वमा है पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा अध्ययन कार्यदल समेत बनेको छ र त्यसले अध्ययन गरेर संशोधनको चाहिँ केही 1500वटा बुँदा उसले चाहिँ यी संशोधन गर्न पर्छ यो संशोधन यी बुँदाहरू नेपालको हितमा छैनन् यो संशोधन गर्न पर्छ भन्ने चाहिँ प्रतिवेदन पेश गरेको छ त्यसो भइसकेपछि यी संशोधनहरू त गर्नु पर्यो अब यो शुद्ध नेपालीको लागि यो विकास निर्माणको चाहिँ आवश्यकता छ नेपाली गरिब छन् भनेर ल्याएको हो भने ती संशोधन गर्नुपर्छ भन्ने प्रस्तावहरूले संशोधन गर्दिन के बिग्रियो अमेरिकालाई के गाह्रो हुन्छ बडा इन्ट्रेस्टिङ कुरा छ बडा इन्ट्रेस्टिङ कुरा छ हेर्नुस् है एउटा नबुझेको विषय चाहिँ नि तपाईँ भन्नुहुन्छ सबै छ ती पार्टीभित्र पनि विद्वान नेताहरू छन् पूर्व प्रधानमन्त्री भइसकेका नेताहरू उनीहरूको पछाडि एक्सपर्ट टिमहरू पनि छ को छ छैन र कोसँग सल्लाह गरेको थाहा भन्नुभयो तपाईँले ल त्यत्रो टिमहरू उहाँहरूको सचिवालय हुन्छ टिम हुन्छ विज्ञहरूको होइन झलनाथ खनाल भीम रावल र अनि गेवाली कम्युनिटीको नेतृत्वमा बनेको कमिटीमा को प्राविधिकलाई बोलाएर त्यहाँ तपाईँ छलफल गरेको सुन्नुभयो कहिले सुन्नुभयो तपाईँले उहाँहरू इन्टरनेसनल कन्ट्र्याक्टको ज्ञाता हो त्यो अङ्ग्रेजीलाई नङ्ग्रेजी बुझेर अनि नेपालीमा चाहिँ उल्था गरेर अनि त आई इट हटडग अलिकति म खण्डन गर्नु पर्यो है आई इट हटडग एक मिनट आई इट हटडग भनेर लेख्यो भने म तातो कुकुर खान्छु भनेर सल्लाह लिएनन् होला अनि यिनीहरू चाहिँ पढा मूर्खै मात्रै छन् केही बुझ्दैन होला नलिएको तपाईँले होला भन्नु भने तपाईँलाई पनि थाहा छैन यहाँले जे भन्नु भएको छ तपाईँले पनि थाहा रहन्छ त तपाईँले होला नबुझेको नि थिङ्क ट्याङ्क त प्रत्येकसँग एउटा टिम छ नि सचिवालय छ पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले कोही विज्ञलाई बोलाउँदाखेरि नजाने कुरा हुन्थ्यो होला र प्रधानमन्त्रीको कुरै भएन यो अध्ययन गर्नलाई बनेको कमिटीको कुरा गर्नु न प्रधानमन्त्रीले कहाँ यो चिज ठिक छ यस्तो उस्तो भनेर कहिले भन्नुभएको छ र अनि ती नेताहरू सबै बुझेर बुझ पचाइरहेछन् बुझेर होइन उहाँहरू नबुझेर
थाहै छैन उहाँहरूलाई यो बुझ्नै भएको छ उहाँले अन्तर्राष्ट्रिय के प्रतिवेदन बुझाएन थाहा नभएको हो त्यो प्रतिवेदन मैले पनि पढाएको छु त्यो प्रतिवेदनमा के लेखेको छ कतिपय बुदाहरूमा त यो यस्तो चिज भएमा द्विपक्षीय सहमतिबाट दुईटा वार्ताद्वारा यस्तो गरिन्छ कन्ट्र्याक्ट डकुमेन्ट भनेको भोलि डिस्प्युट भयो भने के गर्ने भन्दाखेरि एकदम स्पष्ट रूपमा लेखिनुपर्ने डकुमेन्टमा अनि त्यहाँ नै द्विपक्षीय छलफलद्वारा के उसको उचित मेरो उचित यस्ता कुरा लेख्न मिल्छ तपाईले त नेताहरूको अध्ययन क्षमताको कम्पिटेन्सीमाथि प्रश्न उठाइरहेको एकदम 100% यो मुलुकमा मैले भने नेताहरू पिएचडी गर्नुभएको नेता हो डाक्टर भीम रावल को डाक्टर भीम रावल म इन्जिनियरिङको पिएचडी म के अरे इन्जिनियरिङ पढेको मान्छेले है त यत्रो इन्जिनियरिङ पढेको मान्छे डाक्टर भुँडी चिर्न जान्दैन भुँडीको तिरेको सबै कुरा जान्छ पढेको मान्छे हो भनिदिने तपाईँले उहाँ के को डाक्टर हो यो इन्जिनियरिङ विषयको डाक्टर हो उहाँ कहिले कन्ट्र्याक्ट डकुमेन्ट यो पढ्नु भएको छैन उहाँहरूले यो पढ्नु भएको छ तपाईँले भोलि सडक विभागमा हुने एउटा कन्ट्र्याक्ट डकुमेन्ट लगेर सडक विभागले एउटा तपाईँ ठेक्का लगाउने डकुमेन्ट लगेर गाउँका बिचारलाई त्यो निरीह मान्छेलाई सोध्नु भयो भने पार्टीले हामीले माइन्ड गराउनुहुन्छ अनि कहाँबाट सञ्चार आउनु तपाईले यहाँ सुन्नुहोस् भोपालजी तपाईँले एउटा कुरा इम्पोर्टेन्ट कुरा तपाईँले म बताउँछु मान्नुपर्छ अरे पहिले मलाई बोल्न दिनुहोस् तपाईँ एउटा कुरा म तपाईँलाई बताइदिउँ 2017 मा एग्रिमेन्ट हुने बेलामा ठिक छ तपाईँ एग्रिमेन्ट गर्ने बेलामा तपाईँ एउटा चाहिँ आफूभन्दा माथिको एउटा सोभरेन चाहिँ संस्थाले यो चाहिँ रेटिफिकेसन गर्नेछ भनेर तपाईँले उसको बिहाफमा सिग्नेचर गर्न मिल्छ भन्नुहोस् त सरकारले चाहिँ सम्झौता गर्दाखेरि म चाहिँ संसदमा चाहिँ रेटिफिकेसन गराउँछु अथवा मैले सही गरेँ भोलि संसदले सही गरिदिन्छ भनेर तपाईँ सिग्नेचर गराउनु मिल्छ तपाईँ यो ढङ्गले तपाईँ विदेशी मुलुकसँग चाहिँ तपाईँ यसरी सम्झौता गर्नुभयो भने अनि यो भोलि तपाईँको दुनियाँसँग तपाईँको क्रेडिबिलिटी सम्झौतै नै गलत छ सम्झौता तपाईँले यो गर्नै हुँदैन थियो तपाईँले सबभन्दा गभर्नमेन्ट टु गभर्नमेन्ट लेभल सम्झौता गर्नुभन्दा अगाडि तपाईँलाई यो रेटिफिकेसन कुरा तपाईँलाई थाहा थियो भने तपाईँले यो सम्झौता गर्नुभन्दा अगाडि यहाँका मेजर राजनीतिक दलहरूको बिचमा बसेर प्राविधिक राखेर त्यसका एक्सपर्टहरू राखेर छलफल गराएर यो के छ भनेर तपाईँले चाहिँ यो पुरा छलफल गरेर ल भोलि रेटिफिकेसन जानु पर्यो भने सबै पार्टीले सहयोग गरेर तपाईँले एउटा रिटर्न चाहिँ एउटा 1 पेजको चाहिँ 10 कागज राख्नुभएको भए अहिले यो तमासा हुन्थ्यो तपाईँभन्दा माथिल्लो निकाय हो कि होइन सरकारभन्दा माथिल्लो निकाय हो कि होइन सार्वभौम हो कि होइन संसद सार्वभौम संसदलाई म चाहिँ भोलि रेटिफिकेसन गराउँछु भनेर तपाईँ विदेशीसँग सिग्नेचर गर्दै हिँड्ने यो प्रचण्ड र शेरबहादुरले जवाफ दिनुपर्छ पर्दैन यसको माधव नेपाल कहाँ सुतेर भन्नुभएको थियो 4 वर्षसम्म किन प्रश्न उठाउनु भएन 2017 मा अध्ययन नगरी केपीले किन प्रस्तुत गर्नुभयो टेबलमा किन राख्नुभयो कसले अध्ययन नगरिकन त्यसो भए केपीले अगाडि बढाउनु भयो अध्ययन गर्नुभयो तर उनीहरूले गरेका कुरालाई अध्ययन नगरे नेपालको संसदमा तपाईले मात्रै पढ्या तपाई डाक्टर नेपालको संसदमा अमेरिकनहरु छैनन् नेपालीका प्रतिनिधि छन् नेपाली म एउटा कुरा चाहिँ राखौँ है तपाई के थप्नु खोज्दै मैले अलिकति थप्न खोजेको कुरा के हो भने अब पढेको र नपढेको भन्ने तर्क आयो है अब मलाई के लाग्छ भन्दाखेरि अब यो जुन विषय यो चाहिँ सम्झौता पत्र छ यो अङ्ग्रेजीमा छ मैले अघि सुरुमा भने नि यो अङ्ग्रेजीमा छ हामी नेपाली हौँ हामीले राम्ररी बुझ्नको लागि त्यो सरल भाषामा नेपालीमा लेखेर उल्था गरेर आधिकारिक रूपमा जोसुकैले होइन आधिकारिक रूपमा त्यसलाई ल्यायो भने त्यो सबैले बुझिएला एउटा पाटो रह्यो जसले जे भने पनि तर म यहाँ कहाँनिर जोड दिन खोज्छु भने जति राजनीतिक दलका नेताहरू छन् अहिले इन्जिनियर साहबले त यिनीहरूले केही पढ्या छैनन् यिनीहरूले केही जानेकै छैनन् बिल्कुल दुर्भाग्य भन्ने हिसाबले यहाँले एकदम भन्ने रानी छैन त भन्दा दुर्भाग्य यो मुलुकको तर एउटा कुरा इन्जिनियर साहब ख्याल गर्नु होला नपढेका नेताहरूले धम्की दिएर मलाई के हुँदैन नपढेका नेताहरूले पढेका इन्जिनियरहरूलाई चाहिँ अगाडि वरिपरि राखेर उनीहरूसँग सुझाव दिने चाहिँ ताकत राख्छ उनीहरूसँग यसलाई अध्ययन गरेर भन्ने कुरा म राख्न चाहन्छु नपढेका नेताहरूले पनि विज्ञ छैनन् भने वरिपरि इन्जिनियर राखेर उनीहरूलाई अध्ययन गराएर चाहिँ कागज चाहिँ राख्छन् है इन्जिनियर साहब गरेनन् तिनीहरूले गरेनन् मैले यहाँलाई रिक्वेस्ट गरेँ र यो अहिले तपाईँ चाहिँ के अरे जस्तो संसदमा पास जान लगिँदैछ नि त्यहाँ हामी चाहिँ के अरे संसदभित्र 275 जना मान्छे छौँ है त्यहाँभित्र चाहिँ सबै मान्छेले यो बुझिया छन् त छैनन् मैले पनि राम्रो बुझिया छैन मैले पनि राम्रो पढेको पनि छैन
म यो पढेर पनि मैले अघि भने अङ्ग्रेजी छ, त्यो अङ्ग्रेजी पनि भाषा छ भन्छन् बुद्धिजीवीहरूले। तपाईहरुले त बुझ्ने विषय होइन यो, त्यसो बाहिर हात हाल्नु भएको छ। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्छ, बाहिर हात हाल्नु भएको छ। हामीले बुझ्नुपर्छ, त्यहाँ हिसाब गर्नलाई सबभन्दा पहिला हामीले बुझ्नुपर्छ। प्राविधिक यो बुझ्नको लागि हामीले बुझ्नुपर्छ। बुझिया छैन जबरजस्त सही गर भनेर त भन्न त हुँदैन। पहिला त सही गरेर आउने अनि अहिले जबरजस्त भन्ने 2017 देखि कहाँ सुतेर भन्नुभएको थियो? ओके, अब अन्तिममा यो विषय यो एमसिसी गो ब्याक भन्ने नारा लागेको छ, जाँदाखेरि देशलाई क्षति हानि हुन्छ कि हुन्न, के छ बुझाइ तपाईँहरूको छोटोमा? अब मैले छोटोमा भन्नु पर्दा मैले अघि नै क्वेसन उठाएको छु होइन, यो ती क्वेसनहरूको उत्तर नआइकन यो चाहिँ पास गर्न हुँदैन। मैले माने थियो यदि यो ब्याक भयो भने त्यसले क्षति हामीलाई हुन्छ हुन्न? ब्याक भयो भने अब सहयोग आएन, कुन ठुलो कुरा हो के नेपाल तपाईँ के ठान्नु? यो ब्याक भयो आकाश खस्छ, गम्भीर समस्या। तपाईँहरू नेपालमा आकाश खस्छ। तपाईँ 16 खर्ब रुपियाँ बजेट बनाउनु भएको छ यसपालिको होइन? अस्ति हिजो पनि थाहा पाउनु 16 खर्ब 28 अर्ब कतिको बजेट आयो नि? 1% पनि होल्ड गर्दैन यसले, यो अनुदानले। सुन्नुहोस् न, मैले भनिसकेँ तपाईँ 1% 2%को प्रश्न यो होइन। प्रश्न के हो भन्दाखेरि त्यसमा त 18% ओभरअलमा आउने अनुदानको कुरा हो। एउटै परियोजनामा 60-70 अर्ब रुपियाँ पैसा लगाउने भनेको नेपालको निम्ति त्यो त बहुवर्षीय नै हुन्छ। नेपालको पनि ठुलो परियोजना, खर्बौका परियोजना पनि बनाउन थालेको छ निजी क्षेत्रले गुरुजी। तर तपाईँ 3 खर्बको विकास बजेट 300 अर्बको विकास बजेट बनाउनुहुन्छ वार्षिक होइन? अनि आएका विदेशीले आएको सित्तैमा आएको न त्यसको ब्याज तिर्नुपर्छ, न त्यसको पैसा फिर्ता गर्नुपर्छ, न केही गर्नुपर्छ। सित्तै लगाएर अब पैसा तिमीले लैजाऊ, राजनीति तिमीहरूको इन्टरनल चाहिँ राजनीति लुछाचुँडी भन्दा अलिकति त्यसलाई अलिकति साइडमा लगाएर यसलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्न देऊ। एमसिए नेपाल गठन गर, तिम्रै कर्मचारीहरू एमसिए नेपालको बोर्डमा रहनेछन् होइन? त्यही कर्मचारीले इम्प्लिमेन्टेसन गर्नेछ आयोजना भनेर भन्दाखेरि तपाईँ पठाउनु भयो भने तपाईँ एक त पहिले सिग्नेचर गर्नुभन्दा अगाडि तपाईँले यो आयोजना मलाई चाहिँदैन भनेको भए ल ठिकै छ चाहिँदैन भने अब के हुन्छ त यसको? तपाईँले सिग्नेचर गरेछ, तपाईँको क्रेडिबिलिटी दुनियाँमा हराउँछ। अब कुनै पनि सरकारले तपाईँलाई अब दिँदैन। यो सरकारसँग के विश्वास गर्ने? अब नेपालको सरकारसँग विश्वास गर्नु हुँदैन। यसले चाहिँ योसँग सम्झौता गरेको कुरा भोलि कुनै पनि बेलामा लागु हुँदैन। धन्यवाद, यही चाहना हो। हामी त अमेरिकी साम्राज्य भारतीय विस्तारवादका पर्खाललाई भत्काएर जनताको जनवादी व्यवस्था निर्माण गर्दैन, ध्वंसपछि निर्माण गर्ने कुरो भएको हुनाले अमेरिकाले पठाएको चाहिँ यहाँका साम्राज्यवादी विस्तारवादी दलाललाई पठाएको चारो कनिकालाई हामी विश्वास गर्दैनौँ। त्यो उहाँहरूले चाहिँ कनिका खानालाई गर्नुहुन्छ, कनिका खानेहरू पनि थुप्रै छन्। सवाल के हो भन्दाखेरि यसलाई अध्ययन गर्ने कुरो त अध्ययन गर्नुपर्छ, गरौँ मान्छे दुनियाँले। तर अमेरिकाले नेपालमा छिर्नै दिनुहुन्न, खुट्टो टेक्न दिनुहुन्न भन्ने पहिलो हाम्रो पार्टीको चाहिँ उस छिरिसेउले के गर्छ? भारतमा के गरेको थियो हजुर? त्यसमा यो परियोजना फिर्ता गयो के ठुलो कुरो? यिनीहरू राजस्व उठाउन्न, भ्रष्टाचारलाई कारबाही गरेर उठाउन्न। यहाँ कुरा कहाँ त्यसका सुन्नुहोस् भोपालजी, हेर्नुहोस् यो त अमेरिकी साम्राज्यवादीहरूले चाहिँ नेपालमा नेपालीमा छैन भनेर मैले फेरि भने अमेरिकालाई त नेपालमा टेक्नै दिनुहुन्न। उहाँले त त्यही खाले भन्नु पऱ्यो। त्यस्ता कुरा किन सुन्ने? मैले के सुन्ने हो? कुरा सुन्नु त एउटा विज्ञ त हो। यस्ता विज्ञ दुनियाँमा हजारौँ देखेर आएको मेरो छोरा नाति पनि भइहाल्यो नि। यस्ता पत्रे दुनियाँमा देखेर आएको जन्माएर आएको सुन्नु पर्यो भन्न खोजेको के मैले। सुन्नु न, मैले उहाँहरूको कुरै नसुन्ने त होइन, सुन्ने नि। एमसिसीको नाममा धेरै बस पनि जोड छैन। अब अन्तिम हुन थाल्यो। भोलि जनता आउँछ नि यही, भोलि अफगान बन्छ, भोलि उत्तर कोरिया बन्छ, भियतनाम बन्छ। यस्तालाई के थाहा हुन्छ? यस्तालाई तपाईँले कुरा गर्नुहुन्छ? सानो कुरामा बन्छ भोलि, सानो कुरामा जोड दिन्छु। त्यही थाहा छैन। सानो कुरामा जोड दिन्छु। कहिले खाना पाला भयो यता दलालहरूलाई? साम्राज्यवादी र विस्तारवादी भनेर रोल्पामा सुरुङ खन्नेहरूको पालामा 10 वर्षमा अमेरिकन र युरोपियन आयोजन प्रोजेक्ट विदेशी प्रोजेक्टहरू यो देशभरि डाँडा टाढा घुमिरहेको थिए। नेपालका सारा आयोजनाहरू बन्द गरेर। हस्, तपाईँ थाहा पाउनुभयो उग्र वामपन्थीहरूको पारा? समय सक्यो। हो, त्यो तपाईँ तिनीहरू सोध्नु, हामीसँग त्यो गफन मिल्दैन। तपाईँ पनि त्यही खेमाको हो। समय सक्यो। तपाईँ त्यहीबाट आउनु भएको हो। आमाले यस्तो खालको तपाईँ त्यहीबाट आएको हो। त्यस्तो कुरा हो। धन्यवाद। ल नमस्कार। तपाईँको आन्द्रा त एकै नेपाली आमाले यस्ता भ्रष्ट अमेरिकी दलालहरू रोके। यहाँलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। आदरणीय दर्शकहरू, आज हामीले एमसिसी के हो के होइन, किन यो विषयमा नेपाल विभाजित भइरहेको छ भन्ने सन्दर्भमा नेकपा क्रान्तिकारी माओवादीका नेता हस्तबहादुर केसी, यसै गरी इन्जिनियर गुरु भट्टराई र नेकपा एकीकृत समाजवादीका नेता सांसद भवानी खापुङसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।